नेपालको इतिहासमा देशको सम्पूर्ण सार्वभौमिकता आफ्नै स्वाधीनता आफ्नै स्वतन्त्रताको निमित्त एउटा चिन्ह के हुन्छ भने प्रतीक त्यो मुद्रा पैसा जस्तो कि तपाईँको कुन देशको के पैसा हुन्छ कसै कुन मुद्राको हुन्छ त्यस्तै हाम्रो देशको सार्वभौमिकताको स्वाधीनताको स्वतन्त्रताको प्रत्येकको रूपमा हामी मुद्राको प्रचलन चलाउँछ पैसा त्यो पैसाको प्रचलनमा अहिलेसम्मको अध्ययन अन्वेषणबाट 500 शताब्दीदेखि लिएर आजभन्दा 1500 वर्षदेखिको मुद्रा हामीहरूको प्राप्त भएको छ। ती मुद्रामा एउटा मुद्रामा चाहिँ महेन्द्र मल्ल छ, एउटा मुद्रामा महेन्द्र मल्ल छ। महेन्द्र मल्लका मुद्रा चाहिँ पछिको, महेन्द्र मल्लको मुद्रा चाहिँ अगाडिको। महेन्द्र मल्ल भन्दाखेरि यहाँको हाम्रो काठमाडौँको सबभन्दा अग्लो गगनचुम्बी जुन तलेजो भवानी छ त्यो तलेजो भवानीको मन्दिर बनाउने राजाको नाम हो महेन्द्र मल्ल। त्यही महेन्द्र मल्लले नेपालको स्वाधीनता नेपालको सार्वभौमिकताको प्रतीकको रूपमा चाँदीको मुद्रा प्रकाशनमा त्यही बेला ल्याएको। त्यो ज्यादै दुर्लभ छ, अप्राप्य छ। तर एउटै मुद्रा त्यो अहिले तपाईँले हेर्न चाहनुहुन्छ भने छाउनेको सङ्ग्रहालयमा त्यसलाई सुनिश्चित गरिराखेको छ त्यहाँको सङ्ग्रहालय। त्यो मुद्रामा अङ्कित के छ भने काष्ठ मण्डपस्याधिपति श्री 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 महेन्द्र मल्ल देवस्य भनेर लेखिरहेको छ। सबभन्दा गौरव कुरो त्यो छ, त्यो हाम्रो सार्वभौमिकताको प्रतीक। त्यस्तो सार्वभौमिक जुन मुद्रामा त्यो अङ्कित काष्ठ मण्डप स्याधी भन्यो, काष्ठ मण्डपको राजा महेन्द्र मल्ल भनेर लेखिरहेको हुनाले त्यो काष्ठ मण्डप भनेको कुरो नै हाम्रो देशको सबभन्दा ठुलो सार्वभौमिकताको प्रतीक हो। त्यसो भएको त्यस्तो किसिमको प्रतीक भएको यो आजको यो समारोहमा पुनर्निर्माणको कार्यमा काष्ठ मण्डप स्याधीपतिको जस्तो पहिले थियो त्यस्तै निर्माणमा हामी लागिराखेका छौँ। त्यो निर्माणमा अलिकति समय लाग्यो, र निर्माणका लागि समय लाग्यो। तर तपाईँ यहाँ छलफल भइरहेको थियो कसले कसरी बनाउने भन्ने सन्दर्भमा धेरै छलफल भइरहेको थियो।
र हामीले फेरि पनि छलफल गर्यौं र एउटा महानगरपालिकामै भएको बैठकमा हामी सबै भएर म पनि त्यसमा उपस्थित थिएँ मेयर साहब उपमेयर साहब हाम्रो डिजी पुनर्निर्माण प्राधिकरणको हाम्रो सर हुनुहुन्थ्यो सबै भएर हामीले छलफल गर्यौँ र हाम्रो त्यति बेला धरहराको निर्माणको अघिल्लो कुरालाई ब्रेक गरेर अगाडि बढ्ने आज म खुसीको कुरा सुनाउन चाहन्छु आजै सूचना जारी भएछ धरहरा निर्माणको लागि आज भोलपत्र आह्वान आज खुसीको कुरा अर्को हामीले त्यही दिन रानी पोखरी 15 गतेबाट निर्माण सुरु गर्ने भनेका थियौँ सबै तयारी पुरा गरेका छौँ भन्नुभएको छ 15 गतेबाट सुरु हुन्छ त्यसको जिम्मा महानगरपालिकालाई धरहराको जिम्मा पुनर्निर्माण प्राधिकरणलाई र यो काठमाडौँको जिम्मा यहाँको जनतालाई यसरी तिनवटा जिम्मा छ लगाएको अब तिनवटा जिम्माका काम हुन्छ अब कसले राम्रो गर्ने प्रतिस्पर्धा यहाँ छ है कसले राम्रो गर्ने मलाई विश्वास छ जनस्तरबाट निर्माण गरिने कुरा नै सबैभन्दा राम्रो हुन्छ तर अरू पनि राम्रो हुन्छ यसको मतलब जनस्तरबाट निर्माण गरिने कुरामा महानगरपालिका पुनर्निर्माण प्राधिकरण अनि हाम्रो विभाग पुरातत्व विभाग यो त अभिन्न अङ्ग हो तर हामीले हेल्पिङ कुराको लागि तपाईँले काम गर्नेको लागि तपाईँहरूलाई जिम्मा दिएको एकदमै विश्वास गरेर सरकारले जिम्मा दिएको छ यसलाई तपाईँहरूले राजेशजीले त भन्नुहुन्छ 3 वर्ष होइन 3 वर्ष त लाग्छ हाम्रो पद्म सुन्दरजीले पनि मलाई 3 वर्ष त लाग्छ भन्नु 3 वर्षमा नबढाइ 3 वर्षभन्दा अगाडि नै आज यही कुरा छ 3 वर्ष अगाडि नै तपाईँहरूले सक्नुहुनेछ र साँच्चैकै काष्ठमण्डप यहाँ उभिनेछ काष्ठमण्डप उभिँदा काठमाडौँ र नेपालको स्वाभिमान पनि उभिएको छ र अर्को अब सँगसँगै अरू कामहरू पनि एकदमै अगाडि बढेका छन् र यो वर्षलाई हामी पुनर्निर्माणको कामलाई एकदम तीव्रता दिने धेरै उपलब्धि हासिल गर्ने वर्षको रूपमा लिन खोजिरहेका छौँ पुनर्निर्माणमा भने बनिसक्यो रानी पोखरी 15 गतेबाट सुरु हुन्छ हामीले पुरानो संरचना जे भएको थियो त्यसलाई प्राचीन उसमै सबै पुर्याउने भनेर त्यसअनुसार निर्णय गरेका छन् र त्यो अनुसारको काम अगाडि 15 गतेबाट बढ्छ मलाई विश्वास छ यी सब कामले चाहिँ कति लिनेछन् र अगाडि बढ्नेछन् 2020लाई भ्रमण वर्ष मनाइरहँदा हाम्रा सम्पदाहरू उभिएका हुनुपर्दछ निर्माण गर्दै गरेको भए पनि आधा आधीबाट माथि गइरहेको हुनुपर्दछ एउटा केही बानकी देखिएको हुनुपर्दछ त्यसअनुसार हामी भ्रमण वर्ष 2020 जहाँ 15 लाख पर्यटकहरू बाहिरबाट यहाँ आउने अवस्था हामी निर्माण गर्ने भनेका छौँ मैले ठानिरहेको छु 15 लाख होइन त्यो सङ्ख्या 20 लाख हुनेछ किनभने अहिले नै त्यो सङ्ख्याको दर 26-27% बढिरहेको छ अब 8 बजे साँझको 8 बजे पछाडि काठमाडौँका सम्पदाहरू ललितपुर भक्तपुरका सम्पदाहरू चाहे त स्वयं हो सबै ठाउँमा लाइटिङको व्यवस्था गर्ने इलेक्ट्रिकल भेहिकल प्रदूषण नभएको नगर्ने गाडी चलाउने 8 बजेपछि त्यस्तो गाडी चलाउने पर्यटकलाई आन्तरिक र बाह्य पर्यटकलाई यी ठाउँहरू घुमाउने गरियो भने नेपालको बसाइ साँच्चैकै उपलब्धिमूलक हुन्छ यस कामको लागि मैले कतिपय काम महानगरपालिकालाई कतिपय पर्यटन बोर्डलाई कतिपय हाम्रो विभागलाई यसरी कामहरू चाहिँ छुट्याएर दिन लागिरहेको छु यदि यस्तो भयो भने साँच्चैकै एउटा चाहिँ हामी संसार रात्रि संसार पनि हुनुपर्दछ त्यो भएर बिजनेस बढ्छ सबै कुराहरू बढ्छ सबै राम्रो हुन्छ त्यो काम हामी गर्नेछौँ हामी कुरा गर्नुपर्छ भने अहिले त्यो हाम्रो जिम्मामा आएको छ त्यसकारण यी कामलाई हामी अफगा टिममा व्यवस्थित क्यालेन्डर बनाएर हामी त्यो कामलाई प्रगति पूर्वक लिन्छौँ त्यस्तै हाम्रो 12 महिनाको 12 एउटा क्यालेन्डर बनाएर प्रत्येक महिनामा हामी त्यसको रिपोर्ट पनि पेस गर्छौँ त्यसकारण यसरी काम गर्दाखेरि काम गर्ने क्रममा कुनै पनि कमी कमजोर भएको खण्डमा हाम्रो शिर सङ्कलको यी अगाडि अभिस छ ती अभिसमा सहर्षपूर्वक आएर त्यो सुझाव दिन म अनुरोध पनि गर्छौँ
कास्टमन भन्नुको हामी सम्पूर्ण नेपालीको अपनत्व हो, यो विश्व सम्पदा हो, अन्तर्राष्ट्रिय महत्त्वको चिज हो, विषय हो। त्यसकारण यस विषयमा सबै हामी एकदम समुदायसँग संवेदनशील भएर आफ्नो आफ्नो ढङ्गबाट सहयोग गर्न म अनुरोध गर्दै आगामी दिनमा पनि तपाईँहरूको यस्तै सहयोग पाउँछ भन्ने विश्वास साथ मेरो सानो मन्त्री एन्ट्रो गर्दै कार्यक्रमको पनि एन्ट्रो गर्छु। हस्, धन्यवाद। ओल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू, अनलिमिटेड फन विथ ओल्ड अन डिमान्ड। आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।